प्राय सब हरिक हो क्या हम मीडिया में हो कति कुछ देखी रखे अगले के भाई कुछ मैं ठा भैर अब म एउटा केटालाई मात्र प्रेम गर्नेले मात्र प्रेम भन्दैन प्रेममा चाहिँ सन्तानको त हाम्रो छ हैन अब 3 महिना भयो अहिले हैन अनि मेरो यहाँ के आयो भन्दा बे भएको 6 महिनामा एउटा बच्चाको फोटो राखेर मेरो आमालाई त म जहिले नै मेरो दिलमै हुनुहुन्छ तर पनि फर्स्ट टाइम चाहिँ मैले बर्थडे आमासँग मनाउन पाइन हैन त्यो हर कुरा में सपोर्ट करूँ त्यसको लागि थैंक यू भन्छु अब आफ्नो आमालाई के थैंक यू भन्छु अनि तर लुगा चाहिँ अब जे भए पनि दसैँमा किनिदिनु हुन्छ के प्राय चाहिँ नमस्ते धेरै धेरै धन्यवाद संस्था अब करीब 5 वर्ष भयो हैन हामीले खोलेको र यहाँ 13 जना हुनुहुन्छ अहिले चाहिँ बच्चाहरू अब यसै गरेर चलिरहेछ कोही जन्मदिन मनाउन आउनुहुन्छ हैन यस्तो दिगो सपोर्ट छैन यस्तै टोकन सपोर्टले चलिरहेछ आज एलिना आउनु भएको छ एकदम धेरै खुसी छु मैले त उहाँको गीत सुनेदेखि नै चिनेको हैन अनि फर्स्ट भेट चाहिँ हाम्रो ठमेलमा भएको थियो हैन भएको थियो अनि अब दुईचोटि भयो हाम्रो भेट भएको तर अब पहिल्यैबाट उहाँको फ्यान हो म एलिनालाई एकदम धेरै जन्मदिनको शुभकामना होइन एलिना जहिलेसम्म बाँच्नुहुन्छ आयो त मेरो हातमा छैन ईश्वरको हातमा छ जति बाँच्नुहुन्छ त्यति उहाँको स्वस्थ होस् उहाँलाई एकदम स्वस्थ हुनु व्यस्त हुनु भन्न चाहन्छु मलाई एकदम धेरै खुसी लागिरहेको छ होइन यो बच्चाहरू चाहिँ एकदम लक्की मान्छे कि उहाँ बच्चाहरू भाउजूको हातमा हुनुहुन्छ एकदम धेरै राम्रो संस्कार दिएर भाउजूले होइन देखेँ क्या मैले त्यहाँनिर किनभने धेरै बेर उयो गर्नै पर्दैन क्या मान्छे कस्तो भएको छ भनेर हेर्दाखेरि बच्चाहरू एकदम डिसिप्लिन टाइपको देखेँ अनि त्यस पछाडि ज्ञानी भनेको मान्ने होइन हो त्यो त भाउजूले गर्दा हो नि त अनि त्यही भएर बच्चाहरू धेरै लक्की रहेछ जस्तो पनि फिल हुन्छ बेला बेला चाहिँ देखेर भाउजूको हातमा आएको भएर चाहिँ जे होस् अझै राम्रो होस् भन्न चाहन्छु मैले अनि यस्तो कुरा चाहिँ मलाई धेरै थाहा हुन्छ होइन स्नेह काखहरू यस्तो जुन चिजहरू हुन्छ जसले राम्रो काम गरिरहनु भएको छ मैले प्रायः सबै हेरिरहेको हुन्छु क्या हाम्रो मिडियामा हुन्छ नि कति कुराहरू देखिरहेको हुन्छु अनि कसले के गरिरहनु भएको छ भन्ने कुरा चाहिँ मलाई थाहा भइरहेको हुन्छ अब म भाउजूसँग चाहिँ मलाई अलिकति इजी पनि भयो क्या अब बच्चाहरूले कस्तो के भाउजूले मलाई हेल्प पनि गर्नुभयो नि त मलाई बच्चाहरूको लुगाको साइजहरू थाहा थिएन आज होइन भाउजूले गएर मसँगै यस्तो हेल्प गरिदिनु भयो नि त्यो मलाई चाहिँ जे होस् थाहा थियो अब त सहयोग गरेको भन्नै मिल्दैन क्या यहाँ त मैले आफ्नो बर्थडे सेलिब्रेट गरेको खासमा अनि बच्चाहरूलाई के खुसी हुन्छ कि भनेर आफ्नो तर्फबाट सानो एउटा उपहार जस्तो मात्र दिएको हो होइन सहयोग गरेको त के भन्नु अब भाउजूले अझै कति गर्नु छ भाउजूको यो मैले गरेको त केही नै होइन नि यो त्यसको छेउमा भाउजूले गरेको काममा मलाई त ऊ भाउजू जस्तै हुन मन छ पछि मेरो त अरू केही प्लान छैन मलाई त एक ठाउँमा खुसी हुन पाए भइहाल्यो पहिला पनि म वृद्धाश्रममा जान्थेँ होइन अनि वहाँनिर आशीर्वाद कति धेरै हुन्थ्यो क्या अनि कति आनन्द आउँथ्यो त्यही कुराले मलाई राम्रो लाग्थ्यो अब आज पनि मेरो त्यो अहिले त झन् लकडाउन छ होइन अनि म चाहिँ त्यो बर्थडेमा सेलिब्रेट गरेर पैसाहरू सक्नुभन्दा रमाइलोमा सक्नुभन्दा बरु थोरै भए पनि कसैलाई खुसी मिलोस्
कसैले सम्झिने होस् भनेर बच्चाहरूलाई कति सम्झिन्छन् भनेर दिदी आउनुभएको थियो हाम्रोमा भनेर होइन त्यस्तो चाहिँ होस् भनेर मेरो कुरा हो यो चाहिँ अनि मैले चाहिँ जहिले यस्तै नै गरेर हान्छु त्यस्तो स्पेसल मेरो बर्थडेमा कहिले पनि हुँदैन यस्तै हो गीतको काम चाहिँ मैले सम्भव हुन्जेलसम्म गरिरहेको छु भनेर जुन चाहिँ नजिकको स्टुडियोहरू हुन्छ होइन इन्डोर कामहरू जुन चाहिँ मबाट सम्भव हुन्छ त्यो आफ्नो सुरक्षामै बसेर गरिरहेको छु मैले सबै कामहरू त त्यस्तो धेरै पहिलाको भन्दा त कहाँ हो कहाँ पुरै बन्दै भएको छ भनौँ तर पनि थोरै चाहिँ गरिरहेको छु एकदम धेरै राम्रो छ होइन अब बे भएको 6 महिना लगभग भयो मङ्सिरमा बे भएको 6 महिना भयो होइन भयो अहिलेसम्म अब एकदम धेरै राम्रो छ मेरो सासू मम्मीले एकदम धेरै सपोर्ट गर्नुहुन्छ मेरो मम्मीले दिने भन्दा पनि धेरै माया दिनुभएको छ कि यति धेरै होइन माया गर्नुहुन्छ अनि मेरो अब श्रीमान बाहिर मात्रै होइन कि राम्रो उहाँ बाहिर अझ कडा बोल्नुहुन्छ होइन मसँग त एकदम धेरै यति धेरै के भन्नु होइन यस्तो धेरै कि अब धेरै फरक हुनुहुन्छ कि धेरै माया गर्नुहुन्छ म रिसाउँदा पनि एकदम उहाँ नै धेरै फकाउने हो होइन म फकाउँदिनँ कहिले अलिअलि फकाउँछु तर उहाँले धेरै फकाउनुहुन्छ म फेरि अब यो बच्चाहरूसँग बस्छु र अलिक बच्चा टाइपको कि म यतिखेर रिसाइहालेँ यतिखेर हुन्छ नि त्यस्तो टाइपको कि अनि उहाँले चाहिँ एकदम धेरै फकाउनुहुन्छ त्यस्तो थाहा पाएको त केही छैन म अब उहाँको र मेरो अफेयरमै मलाई सबै थाहा थियो होइन अफेयरमा हाम्रो जस्तो थियो माया जस्तो उहाँले माया गर्नुहुन्थ्यो जस्तो मलाई म रिसाउँदाखेरि हाम्रो अफेयरमा म कहिले रिसाउँदा फकाउनुहुन्थ्यो अहिले पनि त्यस्तै नै छ उहाँ एकदम केही पनि चेन्ज हुनुभएको छैन मैले नयाँ कुरा पाएको छैन केही पनि प्रेममा छु सबैजना अब के अरे एउटा केटालाई मात्र प्रेम गर्नेलाई मात्र प्रेम भन्दैन प्रेममा छु म यत्रो दर्शकहरूको प्रेममा छु घर परिवारको प्रेममा भाउजूको प्रेममा छु धेरैजनाको प्रेममा छु त्यस्तो तर यस्तो के मलाई एउटा कुरा लागेको अनि प्रेम भन्ने कुरा त सार्वजनिक गर्नु मिल्दैन जस्तो लाग्छ है मलाई चाहिँ हो त नि त्यही भएर हाम्रो 3 वर्ष अफेयर जरे हाम्रो भएन लास्ट आवरमा भयो नि त मेरो पनि दिन आउँछ त्यही हो म हुन पनि सक्छु नहुन पनि सक्छु लागि होइन अब छैन भने चाहिँ रुन्छ नि त मान्छे कस्तो त्यस्तो केही होइन कि छैन भनौँ न अहिलेसम्म चाहिँ अरू मलाई मनपर्ने उहाँको मन नपर्ने खास केही छैन सबै मनपर्छ कि उहाँको त्यस्तो यो चाहिँ मनपर्छ यो चाहिँ मन पर्दैन भन्ने केही छैन अब उहाँले सबै कुराहरू बुझिदिनुहुन्छ कि मेरो सबै कुरा बुझिदिनु नै त्यो एउटा श्रीमतीको लागि ठुलो कुरा जस्तो लाग्छ कि किनकि अहिले कस्तो अब ठाउँ ठाउँमा कस्तो हत्या भइरहेछ होइन श्रीमान राम्रो नभएर सासू राम्रो नभएर कति हत्या भइरहेछ नि त आत्महत्याहरू कति हिंसा भइरहेछ तर म चाहिँ यति धेरै लक्की हो कि म भगवान्लाई एकदम मान्छु पनि एकदम म लक्की रहछु किनकि मैले राम्रो गरेर मैले यति राम्रो श्रीमान सासू होइन नन्द सबै पाएँ राम्रो घर पाएँ कि मैले म एकदम आफूलाई प्राउड फिल गर्छु योमा चाहिँ नराम्रो बानी के छ त नराम्रो त्यस्तो के छैन त्यस्तो अब मैले भनेको जे पनि मान्नुहुन्छ होइन उहाँले भनेको म पनि मान्छु मैले भनेको अब कुनै कुरा राम्रो भएन नगर्नु न भने हुन्छ भन्नुहुन्छ त्यस्तो जिद्दी पनि त्यस्तो हुनुहुन्न केही छैन त्यस्तो अब यो केलाउनु पर्छ हो यो एक दिन बसेर उहाँ अफिस जानुभएको छ अब उहाँको छिट्टै आउँदैछ लालमोहर अनि त्यसको तयारीमा हुनुहुन्छ सबैले हेरिदिनुहुन्छ अब भन्ने आशा सन्तानको त हाम्रो छ होइन अब 3 महिना भयो अहिले होइन अनि मेरो यहाँ के आयो भन्दा बे भएको 6 महिनामा एउटा बच्चाको फोटो राखेर अनि मलाई त्यो के भन्छ नन्दा सिंहले बच्चा नन्दाको र रमेशको घरले छोरो भन्दै पुरा फेसबुकमै भरि थियो धेरैले फोन गर्नुभयो कि अनि उहाँहरूको अब सबैले शुभकामना दिनुभयो आशीर्वाद दिनुभयो होइन अब एउटा बे गरेको मान्छेलाई सन्तानमै भन्दा नराम्रो त होइन तर कति अब 6 महिनामा त कहाँबाट बच्चा हुनु होइन त्यो चाहिँ होइन अब उहाँहरूको आशीर्वाद नै होला मैले अब 3 महिना भयो मैले भिडियो एक्सरा गरेँ एकदम राम्रो छ अरे होइन ठिक छ एकदम उहाँहरूको आशीर्वाद लागेर नै होला राम्रो छ मेरो मलाई छोरी रमेश नन्द अब उहाँको जस्तो दिमाग छोरी यस्तो राम्रो हुनु पर्दैन यो
रूप मलाई खासै त्यो राम्रो रूप जस्तो भए पनि हुन्छ के अब देख्नको लागि आहा भन्ने त हुन्छ जसलाई पनि हैन राम्रै हुन्छ हाम्रो बधाई छ धेरैले धेरैले शुभकामना दिइसक्नु भएको छ कि त्यही शुभकामना लागेर लाग्छ होला अब सबैले धेरै धेरै दिइसक्नु भएको छ पहिले नै नजन्मिनु भन्दा पहिले रमेशजीलाई पनि मन पर्ने छोरी नै हो नन्द बाबुजी उहाँलाई उहाँलाई त जे भए पनि राम्रो सन्तान होस् भन्नुहुन्छ त्यस्तो छोरा मनपर्छ छोरी मनपर्छ त्यस्तो छैन उहाँको इच्छा त म त दाई भाउजूलाई के भन्नु अब अब मैले सम्झाउनु पर्ने केही छैन एकदमै बुझ्ने मान्छे हुनुहुन्छ अनि उहाँको सन्तान पनि एकदमै राम्रो हुन्छ भन्ने मैले एकदमै आश गरेको छु किनभने यति राम्रो संस्कारमा हुर्किने बच्चा पक्कै पनि राम्रै हुन्छ पछि भाउजू र दाई जस्तै राम्रो काम गरोस् उहाँको बच्चाले पनि भन्ने जस्तो लाग्छ क्या मलाई फ्युचर प्लान भन्दा पनि जिन्दगीलाई पहिला अरूलाई सहयोग गर्नको लागि पहिला आफू उभिनुपर्छ होइन नम्बर वानमा आफूसँग नभइकन अरूलाई गर्न सकिँदैन र मैले दुःख गरेँ के गरेँ जसरी गरेँ अहिले आफू अलिकति अलिक भर्खर भर्खर एउटा ठाउँमा पुग्दैछु अब भविष्यमा अझै धेरै गर्दै अझै धेरै गर्ने कोसिस गर्छु र मेरो चाहिँ अब एउटै इच्छा छ मैले चाहिँ अरूको लागि पनि केही गर्न पाऊँ भन्ने अब आफ्नो लागि त मैले गरेँ होइन गीत गाउनु पनि खासमा अरूकै लागि हो तर पनि गरिब दुखी जो चाहिँ ज गाई सेवा गर्न पाऊँ भन्ने चाहिँ मेरो भित्रदेखिको इच्छा हो अब त्यो गीत गाउने इच्छा त पुरा गरेँ अब मेरो अर्को इच्छा चाहिँ बिस्तारै अब भगवान्ले साथ दिनुभएको छ भने पुरा गर्ने इच्छा छ अर्को इच्छा भनेको मेरो समाजसेवा आफूले कमाएकोबाट थोरै चाहिँ समाजसेवामा लगाउनेवाला छु अहिले होइन तर मलाई धेरै ठुल्ठुलो कामहरू गर्नु छ क्या भविष्यमा गएर चाहिँ अनि त्यो चाहिँ अब बिस्तारै पुरा हुन्छ अब आफू पनि भर्खर सुरु गर्दैछु नि त अनि भविष्यमा चाहिँ मलाई समाजसेवा पनि गर्न इच्छा छ कि म त अब यसरी नै होइन हामीलाई अब धेरैले अहिले त चिनिसक्नु भएको छ किनकि रमेशजीसँग मेरो बिहे भएपछि धेरैले चिन्नुभयो अझै होइन पहिला चाहिँ इन्द्रणीमा हुँदाखेरि चिन्नुभएको थियो अहिले रमेशजीसँग बिहे हुँदाखेरि मलाई धेरैले चिन्नु भएको छ धेरैले माया गर्नुभएको छ अनि मलाई के लाग्छ कहिलेकाहीँ अब मान्छेलाई सधैँ खुसी पनि त हुँदैन मान्छे सधैँ दुःख पनि हुँदैन सधैँ खुसी पनि हुँदैन कहिलेकाहीँ अब कहिलेकाहीँ वाक्क लाग्छ नि त त्यस्तो बेला चाहिँ मलाई के लाग्छ जहाँ जहाँ बाटोमा भेटेँ नि सबैले अब चिन्नुहुन्छ नि त अनि के सोध्छु म किन निराश हुने हामीलाई देखेर मान्छे कति खुसी हुनुहुन्छ त हामी किन निराश हुने हुन्छ कि त्यस्तो फिल हुन्छ कि त्यो के त दर्शकहरूले हामीलाई यति धेरै माया गरिदिनु भएको छ मेरो संस्थालाई सपोर्ट गरिदिनु भएको छ आज मेरो संस्थामा होइन देश विदेशमा भएका दर्शकहरूले आफ्नो छाक काटेर सपोर्ट नगरिदिएको भए यो अब 4-5 वर्ष अब हामी यहाँ हुन्थेनौँ क्या हामी कुन कहाँ गइसक्थ्यौँ हामी अहिले उहाँहरूले नै गर्दाखेरि आज यो ठाउँमा नन्दा सिंह भनेर चिनिन पाएको छु होइन बच्चाहरूको आमा बाह्र 13 जनाको आमा बनेर बस्न पाएको छु यो सब दर्शकहरूलाई यो मेरो मैले होइन दर्शकहरूले गर्दा नै म आज यो ठाउँमा छु र उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु म त अब त्यही हो अहिलेको अवस्थामा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ एकअर्कालाई सहयोग गरिदिनु होला अहिले धेरैजना पीडामा हुनुहुन्छ कोही कोरोनाले गर्दा कोही यो बाढीले गर्दा कोही पहिरोले गर्दा अब कोहीको त आफ्नै पर्सनल होइन बिरामीहरू हुनुहुन्छ तर आफूले सकेसम्म यदि सम्भव हुन्छ भने चाहिँ एकअर्कालाई हेल्प गरौँ यो समयमा भन्न चाहन्छु र अब दर्शकको माया त मलाई धेरै नै छ त्यो अब यही माया सधैँ आश गर्छु त्यति हो मैले भन्ने त थ्याङ्क यू धन्यवाद तिमीलाई चाहिँ सम्झिन्छ नि आँखा पानी पधेरो तिमी बिना जिन्दगी हुन्छ अधेरो हुनु छैन मुदर मन चाहिँ नपरोसै सम्झेर रुन चाहिँ पानी पधेरो तिमी उठ्नु भएन तर तिमीमा छुट्नु भएन दाइलाई त मैले आउने बित्तिकै भयो
भनेको तर दाई पनि व्यस्त हुनुहुन्छ ठिक छ दाई पनि राम्रै काममा व्यस्त हुनुहुन्छ भन्ने मलाई एकदम दिलदेखि नै थाहा छ नि त त्यही भएर केही छैन दाईलाई एकदम मिस गरेको छु दाईले पछि भिडियो हेर्नु भने थाहा हुन्छ दाईले पनि ह्याप्पी बर्थडे भन्नुभएको छ भनिदिनु भन्नुभएको छ एकदम धेरै सम्झिनु भएको छ होइन धेरै सपोर्ट गर्नुहुन्छ दादाले एकदम धेरै माया गर्नुहुन्छ मलाई त्यो मलाई पहिलादेखि नै थाहा भएको कुरा हो त्यही भएर केही छैन अहिले दाई चाहिँ मिस हुनुभएको छ यहाँ चाहिँ होइन त्यो त अब त्यो बेला त मम्मी ड्याडीहरूले मनाइदिने हो बर्थडे होइन त्यो सानोमा बच्चाहरूलाई त्यो सानो सानो कुराले धेरै खुसी हुने हो नि त अब त्यो बेला त्यस्तो मेरो पालोमा त मैले त खोइ थाहा भएन त्यस्तो धेरै मैले त बर्थडे मनाएको पनि थाहा छैन हामी त सानो चक्लेट बाँड्दा पनि खुसी लाग्थ्यो त्यो बेलामा होइन अनि तर लुगा चाहिँ अब जे भयो भने दसैँमा किनिदिनुहुन्थ्यो क्या प्रायः चाहिँ अनि त कुरिन्थ्यो नि त अनि किन्दाखेरि साथीहरूलाई देखाएर हो लगाएर त्यो कुरा चाहिँ मलाई थाहा छ नि त अनि त्यही भएर लुगा चाहिँ बच्चाहरूको सबभन्दा अहिलेको किसमिनहरूलाई खाना राम्रो खाना पाएर अनि राम्रो लाउनु पायो भने त्यही खुसी हुन्छ क्या सबभन्दा ठुलो केही चिन्ता हुँदैन नि त उनीहरूलाई अहिले त्यही भएर चाहिँ थोरै भए पनि अब पुरै उयो दिए त भन्न मिल्दैन तर थोरै भए पनि खुसी पार्न सक्छु कि भन्ने धेरै खुसी भएका छन् म 23 वर्ष भएँ आजदेखि वर्ष त सोध्नु हुँदैन अनुभव त अब धेरै छ जे होस् मैले चाहिँ अब कम समयमै धेरै माया पाएको छु जस्तो चाहिँ फिल हुन्छ आफैलाई पनि होइन अब हेर्दाखेरि चाहिँ अनि जे होस् धेरै खुसी लाग्छ त्यस्तो अनुभवहरू त अब कसरी गरियो कति गरियो त मैले भन्दै आइरहेको छु नि त अगाडिदेखि नै त्यही भएर सबै कुरा भन्न छैन तर जे अहिले छ त्यो एकदम खुसी म त एकदम जति माया पाउनु भएको छ त्योभन्दा पनि त्रिबल चौबल अझै माया गरिदिनु होला होइन एलिनालाई एलिनालाई माया गर्दिनँ भनेर हुँदैन क्या ऊ आफै माया लाग्दो होइन त्यसको गीतै म यति हामी यति सुन्छौँ होइन अनि म त जहिले झन् धेरै सुन्छु म गीत र गाउन चाहिँ आउँदैन मलाई सुन्न त सुन्छु एकदम धेरै माया गरिदिनु होला एलिनालाई किनकि कति मान्छेले के अब भर्खर चलेको गायिका भन्छन् नि त कसैलाई के मतलब एलिनालाई मात्रै होइन सबैलाई भन्छन् के अलिकति पुरानो गायक गायिकालाई हेर्ने र भर्खर चलेकोलाई हेर्ने अलिकति फरक गर्छन् मैले रङ भने सरी होइन कस्तो हो एलिना होइन तर त्यस्तो चाहिँ नगरिदिनु होला किनकि क्षमता हो नि त आफ्नो होइन क्षमतालाई कदर गर्ने हो एलिनाको एकदमै धेरै ठुलो क्षमता छ कि अब म त अब जन्मदिन मलाई त कसै बिर्सेको मान्छेलाई मात्र सम्झिने हो नि त त्यही भएर मेरो आमालाई त म जहिले नै मेरो दिलमै हुनुहुन्छ तर पनि फर्स्ट टाइम चाहिँ मैले बर्थडे आमासँग मनाउन पाइनँ होइन त्यो मात्र हो नत्र त अरू केही छैन बोलिरहेको छ पहिलाको जस्तो जमाना भएको भए पो टाढा हुँदा पनि बोल्न पाइँदैन थियो होइन हेर्न पाइँदैन थियो त्यही भएर धेरै नेसो लाग्थ्यो तर अहिले त मैसँग हुनुहुन्छ जस्तो फिल हुन्छ क्या जहिले बोल्छु नि त म त्यही भएर त्यस्तो केही छैन मम्मीलाई त के भन्न हर कुरामा सपोर्ट गर्नुहुन्छ त्यसको लागि थ्याङ्क यू भन्छु अब आफ्नो आमालाई के थ्याङ्क यू भन्छु अरू त्यस्तो केही पनि छैन ल अब नानी बाबुहरूलाई के ल हुन्छ